नमस्कार। आज म हजुरहरूलाई कारोबार एपमा रहेको क्विक सेल्स यानि कि सजिलो बिक्रीको फिचर के हो, कसरी काम गर्छ र केमा मद्दत पुग्छ भन्ने जानकारी दिन गइरहेको छु। र यो चाहिँ हजुरको मेनुमा फर्स्ट अप्सन हजुरले देख्न सक्नुहुन्छ, सजिलो बिक्री भन्ने। र यो चाहिँ हामीले किन डिजाइन गरेको भन्दाखेरि जस्तै हाम्रो पसलमा जस्तो भिड हुनसक्छ, मान्छेहरू धेरै आउन सक्छन् र सेल्सको जुन इन्ट्री रेकर्ड राखिन्छ त्यो चाहिँ अलिक छिटो होस्, सजिलै राख्न सकियोस्, क्यास सेलको, पार्टिजको सेलको भनेर हामीले यो बनाएको हौँ। र आउनुहोस् यसले कसरी काम गर्छ त्यो जानौँ। सर्वप्रथम हजुरले यो सजिलो बिक्रीमा जाँदाखेरि आफ्नो बिजनेसमा भएको सबै स्टकहरू देख्न सक्नुहुन्छ, सामानहरू है। अनि जस्तै सामानहरू चाहिँ हजुरले यहाँ सामानहरू भन्नेबाट हाल्नुपर्ने हुन्छ। यहाँ हजुरले इन्भेन्ट्री कसरी म्यानेज गर्ने ओर्ने यहाँ सक्नुहुन्छ। यहाँ क्याटेगोरी अनुसार सामानहरू हाल्न सक्नुहुन्छ र यही स्टकहरू सेल्स गर्न हामीलाई क्विक सेल्समा देखाइदिन्छ है। र यसको लागि मानौँ फेरि यहाँ जाऊँ सजिलो बिक्रीमा र यहाँ टपमा क्याटेगोरी अनुसारको सामानहरू फिल्टर गर्न सक्नुहुन्छ र यहाँ सर्च पनि गर्न सक्नुहुन्छ। र हरेक यो कार्डमा चाहिँ त्यो सामानको कति स्टक छ हामीसँग र त्यसलाई पर लिटर कति पर्छ यानि पर युनिट कति पर्छ यहाँ देख्न सक्नुहुन्छ। सेलिङ प्राइस, स्टक र सेलिङ प्राइस सबै देख्न सक्नुहुन्छ। र मानौँ हाम्रो पसलमा कोही दुई बोतल कोका-कोला किन्ने मान्छे र कोही 3टा डेरी मिल्क किन्ने मान्छे आएको छ भने हामीले यहाँ क्लिक गर्न सक्छौँ है। र डेरी मिल्क यहाँ छ र यहाँ सर्च गरेर पनि हजुरले सर्च गरेर आइटमलाई हाल्न सक्नुहुन्छ है। र मानौँ कोका-कोला 2 बोतल किन्ने छ र डेरी मिल्क 3 पिस किन्ने छ भनेर यहाँ यसरी हामी सेट गर्न सक्छौँ र अरू पनि सेलेक्ट गर्न सक्छौँ सामानहरू। र यहाँ तल चाहिँ हजुरले कतिवटा आइटम सेलेक्ट गरेको छौँ भने देख्न सक्नुहुन्छ। र यहाँ क्लिक गर्नुभयो भने सेलेक्ट गरेको आइटमहरू, बेच्न राखेको सामानहरू यहाँ देख्न सक्नुहुन्छ। र यहाँबाट हामीले सामानहरू मोडिफाई पनि गर्न सक्छौँ। सो यहाँ 2 बोतल 240मा यानि कि 480मा बेचिरहेको छौँ र यो डेरी मिल्क 3 पिस 80 रुपियाँमा 240 यहाँ भनेर यहाँ ओभरअल टोटल यहाँ देख्न सक्नुहुन्छ। र मानौँ कोका-कोलाको प्राइस चाहिँ यो मान्छेलाई हामीले 220मा दिउँ भने यहाँ दरलाई एडिट पनि गर्न सक्नुहुन्छ र यहाँ अपडेट गर्नुभयो भने त्यही अनुसारको प्राइस यहाँ बस्छ। र यसमा फेरि क्लिक गरेर हजुरले अरू कुरा चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कति स्टक बेच्ने हो या छुट दिने हो कि होइन, यसमा त्यो कुराहरू यहाँ राख्न सक्नुहुन्छ। र अहिलेको लागि हाम्रोमा 2टा सामानहरू छन् र यसको बिलिङ 656 भयो भनेर देखाएको पनि छ। र यहाँ हजुरले बिल बनाउनुहोस्मा क्लिक गर्नुभयो भने यो सेल्स अटोमेटिक क्रिएट भएको हुन्छ। र यो बिल हजुरले सेयर, डाउनलोड र प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यहाँ कुन सामान हो, के कति रेटमा हो, कति क्वान्टिटी लगेको छ यहाँ सजिलै यहाँ हजुरले देख्न सक्नुहुन्छ। र यसको बिल 656 भएको छ र यो सेल्स चाहिँ अलरेडी रेकर्डेड पनि छ है। जस्तै मानौँ यहाँ कारोबारहरूमा जानुभयो भने यो सेल्स यहाँ देखाइदिएको छ। र यो क्विक सेल्स गर्दाखेरि हाम्रो स्टक पनि मेन्टेन भइरहेको हुन्छ। यसको लागि जस्तै मेनुमा गएर सामानहरूमा गयौँ भने जस्तो अघि हामीले कोका-कोला बेच्यौँ, यहाँ जाम अघि हाम्रो 8 बोतल थियो, अहिले 6 बोतल भएको छ, 2टा बिक्री भएको छ अनि यहाँ देख्न सक्नुहुन्छ। सो यसरी हजुरले सजिलै सेल्स क्रिएट गर्न सक्नुहुन्छ, त्यसको स्टक पनि मेन्टेन गर्न सक्नुहुन्छ। र आउनुहोस् मानौँ कुनै कुरा सेल्स गर्दाखेरि बाँकीमा लगेको कारोबारहरू या एडिसनल डिटेल्सहरू हाल्नु पऱ्यो भने त्यो कसरी रेकर्ड गर्ने जानौँ। त्यसको लागि सजिलो बिक्रीमा गएर आफ्नो सामानहरू सिलेक्ट गरौँ। जस्तै मानौँ यहाँ किटक्याट भन्ने सामानहरू यहाँ क्लिक गरौँ 2 पिस र यहाँ जाम। र मानौँ यो हाम्रो 100 रुपियाँको सामान बाँकीमा लगेको छ कुनै पार्टीले भने तपाईँले चाहिँ थप विवरण थप्नुहोस्मा जानुपर्ने हुन्छ। र यहाँ हजुरले अहिले त क्यास सेल छ, अहिले पार्टीकोमा हाल्नु छ भने तपाईँले यसलाई अफ गरेर पार्टीको नाम हाल्न सक्नुहुन्छ। जस्तै मानौँ यहाँ अनिल कार्की भनेर र त्यो पार्टीको ब्यालेन्स यहाँ देखाइदिन्छ। र साथसाथै अतिरिक्त शुल्क अनि छुटहरू यहाँ दिन सक्नुहुन्छ। र मानौँ यो 100 रुपियाँमा त्यो पार्टीले हामीलाई 60 रुपियाँ दिएको छ, अब हामीलाई 40 रुपियाँ दिन बाँकी छ भनेर यहाँ देखाइदिन्छ। र एडिसनल नोटहरू र फोटो पनि हाल्न सक्नुहुन्छ। र यसलाई हामीले सेभ गऱ्यौँ भने अनिल कार्कीकोमा त्यो क्विक सेल्स रेकर्ड भएको हुन्छ। उदाहरणको लागि त्यो पार्टीमा जाम र यहाँ यो 100 रुपियाँको सामानमा 40 रुपियाँ बाँकी भनेर सेल्स अटोमेटिक क्रिएट भएको छ। र यो हजुरले बिल निकालेर डाउनलोड, सेयर, प्रिन्ट पनि गर्न सक्नुहुन्छ।
र यसरी नै कारोबारमा क्विक सेल्सको फिचरले काम गर्दछ।